अब कुनै पनि कार्य अथवा कुनै पनि काम गर्दा कुनै पनि व्यक्तिको ज्यान जान्छ भन्ने विश्वास छ अथवा त्यस्तो लाग्छ भने त्यस्तो काम गर्न हुन्छ कि हुँदैन, त्यस्तो काम गरेपछि कसैको ज्यान गयो भने के हुन्छ, कानुनी प्रावधान के छ भनेर तपाईँ हामी बीच एउटा प्रश्न खडा हुन सक्छ। अब साथीहरू, हामीले के कुरा थाहा पाउनु पर्यो भनेपछि हाम्रो मुलुकी अपराध संहिता 2074 को दफा 178ले कुनै पनि व्यक्तिले कुनै पनि काम अथवा कार्य गर्दा कुनै पनि व्यक्तिको ज्यान जाने सम्भावना देख्छ अथवा ज्यान जाने विश्वास गर्छ र तैपनि त्यस्तो कार्य गरेर कसैको ज्यान जान्छ भने उक्त कसुर गर्ने व्यक्ति वा उक्त अपराधीलाई जन्म कैदको सजाय छ। त्यसैले कानुन जानौँ, बुझौँ र अगाडि बढौँ है त।